आजको यस भिडियोमा म तपाईँलाई ई सेवाको केवाइसी भेरिफिकेसन कसरी गर्ने केवाइसी भेरिफाई कसरी गराउने यो भिडियोमा रहेर यसको जानकारी मैले तपाईँलाई सेयर गरेको छु नयाँ तरिका सेयर गरेको छु मेरो पुरानो भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो सर केवाइसी भेरिफिकेसन भइरहेको छैन सो यो नयाँ भिडियोमा चाहिँ मैले तपाईँलाई नयाँ तरिकाले ई सेवाको केवाइसी भेरिफाइड गर्ने तरिका सिकाएको छु भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला सबै कुरा बुझ्नु होला अनि चाहिँ तपाईँले ट्राई गर्नु होला आउनुहोस् ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ आउनुहोस् म तपाईँलाई सुरुदेखि नै सिकाइदिन्छु यसको लागि तपाईँले स्टोरमा गएर ई सेवा एप्लिकेसन डाउनलोड गर्नुहोस् डाउनलोड गरिसकेपछि तपाईँहरू सिम्पली यो एप्लिकेसनलाई ओपन गर्नुहोस् ओपन गर्नुभयो भने तपाईँहरूको गाडी एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ अब सिधै तपाईँहरू यहाँनिर कुनामा एउटा स्किपको अप्सन फर्नुहुन्छ स्किपमा क्लिक गरिदिनुहोस् अब यहाँनिर चाहिँ तपाईँलाई तपाईँको मोबाइल नम्बर राख्न भन्छ अब तपाईँ कुन नम्बरबाट इसेवा बनाउन चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँनिर राखिदिनु होला त्यसपछि तपाईँहरू यहाँनिर जस्ट सब्मिटमा क्लिक गरिदिनु होला अब सब्मिटमा क्लिक गरिदिनु भयो भने तपाईँहरूको गाडी एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ अब सिधै यहाँनिर तल हेर्नुहोस् त एउटा रजिस्टरको अप्सन छ त्यो जस्ट यो रजिस्टरको अप्सनमा क्लिक गर्नु होला र यहाँनिर चाहिँ तपाईँलाई केही इन्फर्मेसनहरू राख्न भन्छ जस्तै कि तपाईँको मोबाइल नम्बर त्यसपछि तपाईँको पुरा नाम अब सिम्पली तपाईँले त्यही नम्बर यहाँनिर होला जुन नम्बर तपाईँले सुरुमा दिनुभएको थियो ते त्यसपछि तल आएर यहाँनिर चाहिँ आफ्नो पुरा नाम लेखिदिनु होला जस्तै कि मैले लेखेँ त्यसपछि यहाँनिर साथीहरू तपाईँहरूले जेन्डर चुज गर्नु होला तपाईँ मेल फिमेल के हो त्यो चुज गरेर तपाईँहरू तल आउनु होला र यहाँनिर टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गर्न भन्छ तपाईँ यसमा टिक गरेर जस्ट तपाईँहरू यहाँनिर प्रोसिडमा क्लिक गरिदिनु होला अब प्रोसिड प्रोसिडमा क्लिक गरिदिनु भयो भने तपाईँले जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा यी सेवाले एउटा ओटिपी भेरिफिकेशन कोड पठाउँछ त्यो कोडलाई यहाँनिर इन्टर गर्नुपर्छ है कुनै बेला मोबाइलले आफै कोड लिइहाल्छ नभए तपाईँले नोटिफिकेसन बारमा गएर मेन्युअली कोड टाइप गरेर यहाँनिर जस्ट तपाईँले भेरिफाई एन्ड सब्मिटमा क्लिक गरिदिनु होला त्यसपछि यहाँनिर तपाईँलाई चार डिजिटको ट्रान्जेक्सन पिन क्रिएट गर्न भन्छ अब सिम्पली यहाँनिर म आफ्नो चार डिजिटको ट्रान्जेक्सन पिन क्रिएट गरिहाल्छु र त्यही पिनलाई तल टाइप गरेर तपाईँहरू यहाँनिर जस्ट कन्फर्ममा क्लिक होला र यहाँनिर तपाईँहरूलाई केवाइसी अपडेट गर्ने एउटा यस्तो ट्यापको पपअप आउँछ अब अपडेट केवाइसीमा क्लिक गरेर यहीँबाट तपाईँले केवाइसी अपडेट गर्न सक्नुहुन्छ यदि यस्तो अप्सन आइरहेको छैन भने तपाईँ यी सेवाको मेन्ुमा जानुभयो भने माथि नै यहाँनिर तपाईँलाई नोटिफिकेसनमा केवाइसी अपडेट गर्ने एउटा अप्सन देखाइदिइहाल्छ अपडेटमा क्लिक गरेर तपाईँले यहाँबाट पनि तपाईँले अपडेट गर्न सक्नुहुन्छ अब सिधै यहाँनिर तपाईँहरू तल बिगिनमा क्लिक गरिदिनु होला अब यहाँनिर तपाईँलाई तपाईँको पर्सनल इन्फर्मेसनहरू राख्न भन्छ है सर्वप्रथम त तपाईँले नेसनल क्लिक गरेर आफ्नो नेसनेलिटी नेपाली चुज गरिहाल्नु होला र तल गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको नाम राख्न भनेको छ जस्तै कि तपाईँको नाम जुन सुरुमा राख्नु भएको थियो त्यो आफै यहाँनिर फिल भइहाल्छ अब यसमा कुनै चेन्जिङ गर्नु छ भने यहाँबाट पनि गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम मिडल नेम र लास्ट नेम राख्नुपर्छ जस्तै कि तपाईँको नाम राजकुमार थापा हो भने फर्स्ट नेम हुन्छ राज मिडल नेम हुन्छ कुमार र लास्ट नेम हुन्छ थापा यदि तपाईँको नाम राज थापा मात्र हो भने फर्स्ट नेम राज र लास्ट नेम चाहिँ थापा हुन्छ त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँलाई डेथ अफ बर्थ राख्न भन्छ तपाईँले आफ्नो जन्म मिति राख्नुहोला र जन्म मिति तपाईँ केमा राख्न चाहनुहुन्छ चा। एडीमा राख्न चाहनुहुन्छ चा। कि बिसीमा राख्नु चाह चाहनुहुन्छ जस्तै कि इस्वी सम्मत वा विक्रम सम्मत मा यसमा क्लिक गरेर तपाईँले त्यो कुरा चुज गरे गरिहाल्नु र जस्तै कि म यहाँनिर विक्रम सम्मत मा राख्न चाहन्छु सिम्पली यहाँनिर मैले बिएस चुज गरेँ त्यसपछि यहाँनिर तपाईँले आफ्नो जन्म मितिको इयर दिनुहोला कुन इयरमा जन्मिनुभएको थियो ते त्यसपछि महिना दिएर त्यसपछि डे दिएर आफ्नो डेथ अफ बर्थ चाहिँ यहाँनिर राखिदिनु होला र मैले यसमा धेरै कुराहरू हाइड गरेको छु जुन कुराहरू जो शेयर गर्न मिल्दैन है मा सो मैले हाइड गरेको छु त्यसपछि तल आउनु भयो भने यहाँनिर तपाईलाई जेन्डर चुज गर्न भन्छ मेल फीमेल के हो त्यो गर्नु होला उहाँको केसमा चाहिँ मेल हो मैले यहाँनिर मेल, मेल चुज गरेँ त्यसपछि तल आउनुभयो भने फ्यामिली इन्फर्मेसन राख्न भनेको छ फादर हस्बेन्ड अथवा वाइफ कसैको इन्फर्मेसन एउटा चाहिँ राखिदिनु होला जस्तै कि यसमा चाहिँ तपाईँले आफ्नो बुवाको नाम राख्न सक्नुहुन्छ अथवा वाइफको अथवा हस्बेन्डको मैले चाहिँ आफ्नो बुवाको नाम राखेको छु त्यसपछि यसकै तल यहाँनिर एउटा ग्रान्ड फादरको अप्सन हुन्छ यसमा चाहिँ तपाईँले आफ्नो हजुरबुवाको नाम राखिदिनु होला त्यसपछि तल यहाँनिर तपाईँलाई म्यारिटल स्टाटस सोधेको हुन्छ तपाईँ म्यारिड हो कि सिङ्गल हो यदि तपाईँ म्यारिड हो भने म्यारिडको अप्सनमा क्लिक गरेर यसमा चाहिँ तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ यदि तपाईँहरू सिङ्गल हो भने जस्ट सिङ्गलमा क्लिक गर्नुहोस् र तल आउनुभयो भने तपाईँसँग सोध्छ तपाईँको अकुपेसन अकु अकुपेसन भनेको तपाईँको पेसा तपाईँ के गर्नुहुन्छ यसमा आएर तपाईँहरू हेर्नुहोस् तपाईँको पेसा देखाइरहेछ भने त्यसलाई चुज गर्नुहोस् यदि देखाइरहेको छैन भने सिधै तपाईँहरू यहाँनिर अदर्समा क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईँसँग तपाईँको प्यान नम्बर माग्छ र इमेल आइडी माग्छ यो दुवै कुरा अप्सनल हो दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ है तपाईँसँग प्यान नम्बर छ भने दिनुभयो भने ठिकै छ यदि छैन भने नो प्रब्लम तर म तपाईँलाई भन्छु इमेल आइडी आइडी चाहिँ तपाईँले दिनुहोला फ्युचरमा आउने प्रब्लमहरू चाहिँ हामीले इमेल आइडीबाट सल्भ गरिहाल्छौँ प्यान नम्बर छैन भने नदिँदा पनि केही हुँदैन तर इमेल आइडी चाहिँ तपाईँले दिनुहोला यो चाहिँ तपाईँलाई फ्युचरमा काम लाग्छ त्यसपछि तपाईँहरू यहाँनिर जस्ट सेभ सेभेन कन्टिन्यूमा क्लिक गरिदिनु होला र यहाँनिर तपाईँको सम्पूर्ण पर्सनल इन्फर्मेसनहरू रिभ्यू गर्न भन्छ एकचोटि मजाले हेर्नुहोस् कुनै प्रब्लम छ भने पछाडि गरेर एडिट पनि गर्न सक्नुहुन्छ यदि सबै कुरा ठिक हो भने यहाँनिर टिक गरेर जस्ट तपाईँ यहाँनिर कन्फर्ममा क्लिक गरिदिनु होला अब यहाँनिर चाहिँ तपाईँसँग तपाईँको एड्रेस डिटेल माग्छ एड्रेस डिटेलमा पनि करेन्ट एड्रेस अहिले चाहिँ तपाईँ कहाँ बसिदिनुहुन्छ है सो तपाईँ यहाँनिर के गर्नुहोस् भने प्रोभिजनमा क्लिक गरेर त्यो चुज गर्न सक्नुहुन्छ है तपाईँ अहिले कहाँनिर बसिराख्नु भएको छ अथवा तपाईँको नागरिकतामा कुन एड्रेस छ तपाईँ बसेको ठाउँ र काम गर्ने ठाउँ दुवै सेम हो भने यसमा चाहिँ त्यही गर्न सक्नुहुन्छ जस्तै कि तपाईँको नागरिकता पुरानो छ होइन जोन सिस्टमवाला छ भने जोनमा क्लिक गरेर नागरिकताको इन्फर्मेसनहरू हाल्नु होला होइन एड्रेसहरू हाल्नु होला होइन तपाईँको प्रोभिजन सिस्टम छ भने प्रोभिजनमा क्लिक गरेर माथि तपाईँले प्रोभिजनमा प्रदेश नम्बर चुज गर्नुहोस् कुन प्रदेश हो त्यो चुज गर्नुहोस् र डिस्ट्रिक्टमा क्लिक गरेर तपाईँले आफ्नो डिस्ट्रिक्ट चुज गर्नु जस्तै कि मैले चुज गरेँ त्यसपछि गाउँपालिका म्युनिसिपालिटी के हो होइन गाउँपालिका नगरपालिका के हो यसमा क्लिक गरेर त्यो आफ्नो ठाउँको नाम चुज गर्नुहोस् त्यसपछि तल आउनुभयो भने तपाईँलाई टोलको नाम राख्न भन्छ तपाईँले आफ्नो टोलको नाम राख्नुहोस् त्यसपछि यहाँनिर तपाईँलाई वडा नम्बर राख्न भन्छ आफ्नो वडा नम्बर पनि राखिदिनुहोस् त्यसपछि यहाँनिर तपाईँहरू तल गर्नुभयो भने पर्मानेन्ट एड्रेसको अप्सन आउँछ यसमा कस्तो छ भने जस्तै कि तपाईँको माथिको एड्रेस र अहिलेको एड्रेस सेम हो भने सेम एज करेन्ट एड्रेसमा क्लिक गरिदिनुहोस् जस्तै कि तपाईँ विराटनगरमा बस्नुहुन्छ तर काठमाडौँबाट इस एकाउन्ट बनाउँदिनुहुन्छ काठमाडौँमा काम गर्नुहुन्छ भने करेन्ट एड्रेस चाहिँ तपाईँको काठमाडौँ र पर्मानेन्ट एड्रेस चाहिँ जुन चाहिँ हाम्रो नागरिकतामा हुन्छ त्यो चाहिँ हाम्रो विराटनगरको हुन्छ सो यसमा चाहिँ तपाईँ चुज गर्नु यदि दुवै एड्रेस सेम हो भने सेम एज करेन्ट एड्रेसमा राखिदिनुहोस् त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँसँग तपाईँको कन्ट्याक्ट डिटेल माग्छ होइन तपाईँसँग छ कुनै एक्स्ट्रा कन्ट्याक्ट डिटेल छ भने दिनुहोस् यदि छैन भने नदिँदा कुनै प्रब्लम हुँदैन यो गरेर तपाईँ सेभ सेभेन कन्टिन्यूमा क्लिक गरिदिनुहोस् फेरि पनि यहाँनिर तपाईँलाई सम्पूर्ण कुरा एड्रेसहरू रिभ्यू गर्न भन्छ सबै कुरा ठिक छ भने तपाईँहरू यहाँनिर जस्ट कन्फर्ममा क्लिक गरिदिनुहोस् अब यहाँनिर साथीहरू तपाईँलाई तपाईँको डकुमेन्ट डिटेलहरू राख्नु भन्छ जस्तै कि तपाईँलाई आफ्नो प्रोफाइल पिक्चर राख्न भन्छ र त्यसपछि तपाईँलाई आफ्नो डकुमेन्ट चुज गर्न भन्छ है यो केवाइसी अपडेट गर्ने बेलामा चाहिँ हामीलाई यहाँनिर एउटा प्रब्लम आउँछ अब यसमा चाहिँ साथीहरू तपाईँलाई पहिला जस्तो छैन होइन यसमा चाहिँ लाइभ आफ्नो फोटो क्लिक गरेर हाल्नुपर्छ है जस्ट यहाँनिर एउटा प्रोफाइल को अप्सन हुन्छ प्लिज अपलोड भन्ने यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँको क्यामेरा खुलिहाल्छ र यो जुन सर्कल हेरिदिनुहुन्छ यो सर्कलमा चाहिँ तपाईँले आफ्नो फेसलाई एकचोटि राख्नुहोस् र सबै कुरा ठिक छ भने अब एकचोटि तपाईँले आँखा झिम्काउनु भयो भने यसले चाहिँ तपाईँको यहाँनिर चाहिँ एउटा राइटको अप्सन देखाइदिइहाल्छ र यसमा भनेको पनि हुन्छ प्लिज ब्लिङ भनेर अब यसमा के गर्नुहोस् भने राम्रोसँग तपाईँले सबै फ्रेमहरू राम्रोसँग मिलाउनुहोस् होइन र आँखा झिम्काउनु भयो भने यहाँनिर रा राइटको अप्सन देखाउँछ र यहाँनिर तपाईँहरूलाई फोटो क्लिक गर्ने अप्सन पनि देखाइदिइहाल्छ यसमा क्लिक गर्नुहोस् र तपाईँको फोटो यहाँनिर क्लिक भइहाल्छ अब यसमा साथीहरू कहिलेकाहीँ के हुन्छ भने धेरै ट्रेक हामीलाई लिनुपर्छ कुनै राम्रोसँग आउँदैन है एकैचोटिमा राम्रोसँग आउँदैन चार पाँचचोटि तपाईँले ट्राई गर्नुभयो भने यसमा चाहिँ तपाईँको राम्रोसँग प्रोफाइल पिक्चर आइहाल्छ जसमा चाहिँ तपाईँको काङ र तपाईँको आँखा तपाईँको फेस चाहिँ क्लियर रूपमा देखेको हुनुपऱ्यो यो सब कुराहरू यहाँनिर चाहिन्छ सो यति भइहाल्यो भने साथीहरू तपाईँले यहाँनिर सिधै सिलेक्टमा क्लिक गरेर यो फोटोलाई चाहिँ तपाईँले यहाँनिर अपलोड गरिदिनुहोस् सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो फोटो पनि यहाँनिर अपलोड भइसकेको छ अब चाहिँ साथीहरू यहाँनिर तपाईँले डकुमेन्ट टाइपमा चाहिँ यहाँनिर तपाईँले आफ्नो डकुमेन्ट चुज गर्नुहोला तपाईँ चाहिँ यो ई सेवाको केवाइसीमा कुन डकुमेन्ट दिन चाहनुहुन्छ जस्तै कि सिटिजनसिप हुन्छ होइन र यसमा तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सहरू भयो पासवर्डहरूबाट पनि बनाउन सक्नुहुन्छ मैले चाहिँ यहाँनिर सिटिजनसिप चुज गरेको छु नागरिकता चुज गरेको गरे छु त्यसपछि तल आउनुभयो भने नागरिकता नम्बर राख्न भन्छ सिम्पली तपाईँले यहाँनिर आफ्नो नागरिकता नम्बर ना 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 राख्नु होला त्यसपछि तल गर्नुभयो भने नागरिकता कुन डेटमा इस्यु भएको थियो त्यो इस्यु डेट यहाँनिर राख्न भनेको हुन्छ यसमा पनि तपाईँले विक्रमसम्म अथवा एडीमा राख्न सक्नुहुन्छ मैले चाहिँ विक्रमसम्म चुज गरेँ र मैले आफ्नो नागरिकताको इस्यु डेट यहाँनिर राखिदिएँ त्यसपछि नागरिकता कुन एड्रेसमा इस्यु भएको थियो यसमा क्लिक गरेर तपाईँले आफ्नो त्यो एड्रेस चुज गरिहाल्नु होला जस्तै कि मैले यहाँनिर चुज गरेँ त्यसपछि यहाँनिर साथीहरू तपाईँले आफ्नो नागरिकताको पछाडि र अगाडिको भागको फोटो क्लिक गरेर यहाँनिर अपलोड गर्न भन्छ तपाईँले यसमा क्लिक गरेर यहीँबाट फोटो क्लिक गरेर पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ नभए अलरेडी तपाईँले स्क्यान गरेर राख्नुभएको छ भने यसमा चाहिँ फर्स्टको अप्सनमा चाहिँ फ्रन्टको राखिदिनुहोस् र तलको अप्सनमा चाहिँ यहाँनिर तपाईँले नागरिकताको पछाडिको फोटो चाहिँ यहाँनिर राखिदिनुहोस् त्यसपछि तल आएर यहाँनिर तपाईँहरू जस्ट प्रोसिडमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँको सम्पूर्ण डकुमेन्टहरू देखाउँछ सबै कुरा ठिक छ भने यहाँनिर चाहिँ तपाईँले सब्मिट फर भेरिफिकेसनमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ अब यसमा चाहिँ साथीहरू तपाईँको मोबाइल फोनको जुन लोकेसन हुन्छ नि त्यसलाई अन गर्न भन्छ तपाईँले आफ्नो मोबाइल फोनको लोकेसनलाई पनि अन गर्नुहोला त्यसपछि यहाँनिर तपाईँले यसमा टिक गर्नु होला टिक गर्नु गर्नुभयो भने यहाँनिर तपाईँलाई एउटा सब्मिटको अप्सन देखाइदिइहाल्छ अब चाहिँ साथीहरू यहाँ यहाँनिर जस्ट सबमिट गर्दिनु होला यदि तपाईले लोकेसन अन गर्नु भएको छैन भने लोकेसन अन गर्न भन्छ जस्ट ओके गर्दिनु भयो भने त्यो पनि अन भइहाल्छ र तपाईको केवाईसी चाहिँ यहाँ यहाँनिर सक्सेसफुली सबमिट भइहाल्छ अब सबमिट गरिसकेपछि कम्तिमा पनि तपाईलाई 24 देखि 48 घण्टा लाग्छ तपाईको केवाईसी भेरिफाई हुनका लागि है सो 24 देखि 48 घण्टा जति तपाईले वेट गर्नु होला त्यसपछि वेट गरेर तपाईँहरू फेरि पनि यी सेवाको मेन्युमा आउनुभयो भने जस्तै कि म तपाईँलाई देखाइदिन्छु होइन तपाईँ यी सेवा फेरि पनि खोल्नुहोस् र आफ्नो प्रोफाइलमा जानुभयो भने यदि तपाईँको केवाइसी भेरिफाई भइसकेको छ भने यहाँनिर चाहिँ तपाईँलाई भेरिफाई लेखेर आउँछ जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ म तपाईँलाई एउटा भेरिफाई केवाइसी देखाइरहेको छु ई आइडी यस्तो टाइपको भेरिफाई लेखेर आउँछ है सो यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ इन्फर्मेसनमा क्लिक गर्नुभयो भने सबै कुरा यहाँनिर अहिले पेन्डिङ नै छ अहिले जस्ट हामीले बनाएको छु सो सबै कुरा पेन्डिङ छ अब तपाईँलाई यदि चाँडोभन्दा चाँडो चाहिन्छ पनि तपाईले यी सेवाको कस्टमर केयरमा चाहिँ फोन गर्न सक्नुहुन्छ है अब कस्टमर केयर नम्बर निकाल्नको के लागि तपाईँले यो तिनवटा डट भएको नम्बर अप्सनमा आएर तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ है हेल्प एन्ड एफएनक्यू भन्ने यसमा क्लिक गर्नुभयो भने कन्ट्याक्ट असमा आउनुभयो भने यहाँनिर तपाईँलाई कस्टमर केयरको नम्बर देखाउँछ यो नम्बरहरूमा फोन गरेर चाँडोभन्दा चारो तपाईँले आफ्नो ई सेवाको केवाइसीलाई भेरिफाई गर्न सक्नुहुन्छ सो so, आशा गर्छु तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला र स्क्रिनमा म तपाईँलाई केही ई सेवा रिलेटेड भिडियोजहरू देखाइरहेको छु जुन चाहिँ एकदमै उपयोगी छ तपाईँसँग थोरै समय छ भने यो भिडियोलाई पनि चेकआउट गर्नु होला यस भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद